हेलो साथीहरु नमस्कार। आज मैले यो भर्टिकल प्रिज्म क्युब लिएर आएको छु। यो चाहिँ हामीहरुको अलिकति फरक खालको सेप शिफ्टर क्युब हो। यो क्युब बनाउने बेला हामीहरुले 3x3 कै तरिकाले बनाउँछौं। यो सेप शिफ्टर क्युब भएको हुनाले हामीहरुले यसको चाहिँ पिसेसहरु कहाँ लाग्ने भन्ने कुरो चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ हामीहरुको 3x3 मा जस्तै गरिकन यो फर्स्ट लेयर, सेकेन्ड लेयर अनि थर्ड लेयर हुन्छ। यसमा चाहिँ फर्स्ट लेयरमा चाहिँ हामीहरुको यो सेन्टर पिस भयो भनेपछि हामीहरुको यो चाहिँ हामीहरुको एज पिस हो। यो चारवटा यस्तो हामीहरुको क्रसमा भएको एज पिस हो भनेपछि हामीहरुको यो त्रिभुज आकारको हामीहरुको तीनटा यो कर्नर पिस साथमा अर्को चाहिँ यो तीनवटा कलर भएको चाहिँ यो टाइपको चाहिँ हामीहरुको अर्को चाहिँ हामीहरुको कर्नर पिस हो। यो तीनटा अनि यो गरेर हामीहरुको यो कर्नर पिस हो। अनि यो दोस्रो लेयर भयो हामीहरुको। यो दोस्रो लेयरमा हामीहरुको यो सेन्टर पिस चारवटा अनि यो बीचका चाहिँ चारवटा एज पिस रहन्छ भनेपछि लास्ट लेयरमा हामीहरुको यो सेम यो फर्स्ट लेयरमा भाजस्तै हो। र यो पनि हामीहरुको यो हेक्सागोनल प्रिज्म क्युब सिल्ड क्युब जस्तै हो यो हामीहरुको। तर अलिकति के छ भनेपछि यसमा हामीहरुको 8 वटा कलर भएको छ। यसमा यो सिल्ड क्युबमा भनेपछि यसमा 6 वटा कलर मात्र छ, 6 वटा साइड छ। अनि यो बनाउने बेला पनि हामीहरुले तरिका सेम यो क्रस बनाएर फर्स्ट लेयर बनाउने अनि यसको चाहिँ तीनवटा यो टाइपको चाहिँ कर्नर पिस र एउटा यो पिस कर्नर रहेको थियो। यो सिल्ड क्युब सिक्न चाहनुहुन्छ भने मैले लिंक राखिदिएको छु तल डिस्क्रिप्सनमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो भन्दा पहिला मैले भिडियो बनाएको देख्छु। अब यो हामीहरुले यसको बारेमा हामीहरुले केही बुझ्यौं। हामीहरुले फर्स्ट लेयर, सेकेन्ड लेयर, थर्ड लेयर बुझ्यौं र यो सेप शिफ्टर क्युब भएको हुनाले बिग्रिदाखेरि यो सबै एक आपसमा मिलेको हुन्न, बराबर मिलेको हुन्न। किनकि हामीहरुको यो 3x3 मा जति गरे पनि हामीहरुको एक आपसमा मिलेर बस्छ। तर त्यस्तो चाहिँ यसमा हुँदैन। त्यो भएको कारणले चाहिँ यो सेप शिफ्टर क्युब हो। यसलाई आउनुस् बिगारौं, बिगारिसकेपछि बनाउने तरिका तपाईलाई सहजै सिकाउने छु मैले। ल साथीहरु, यो क्युब बिग्रिसकेको छ। यो क्युब बिग्रिदाखेरि यस्तो हुन्छ। यो सेप शिफ्टर क्युब हो। त्यो भएको हुनाले यस्तो भएको छ। यसलाई आउनुस् बनाउने तरिका म सिकाउँछु तपाईलाई। जस्तै यसलाई फर्स्ट लेयर मान्यौं भनेपछि हामीले यो फर्स्ट लेयर भयो, सेकेन्ड लेयर, यो थर्ड लेयर भयो भनेपछि हामीले यो फर्स्ट लेयर मान्यौं भनेपछि हामीहरुको यो सेन्टर पिससँग हामीले एज पिस मिलाउनु पर्ने हुन्छ। एज पिस मिलाउँदाखेरि सँगै हामीले दोस्रो लेयरको सेन्टर पिससँग पनि कलर म्याच गरि आउनु पर्ने हुन्छ। अब यसमा चाहिँ हामीहरुको पहिलो कहाँ छ भनेपछि जस्तै यो एउटा यो पहेँलो रहेको छ। यो पहेँलो, यो सिंगल पहेँलो, ठुलो पहेँलो पट्टा रहेको छ। यो यसैमा लाग्ने हो। यसलाई हामीहरुले यहाँ ल्याउँ पहिला। यसलाई तल्लो लेयरमा लगाएर राखौं पहिला। योलाई हामीहरुले थर्ड लेयरमा लगाएर राख्यौं यो लाइनमा। र अब हामीहरुले योसँग म्याच गराम, यहाँ यो कलरसँग म्याच गराम। यसरी लेयर राख्दाखेरि हामीहरुको यसरी गरेर यो कलर म्याच गर्यौं। हामीले ठुलो पट्टाको यो पहेँलो म्याच गरायौं। अब यसमा चाहिँ हामीहरुको ठुलो पहेँलो यहाँ छ, यो पहेँलो छ, यसमा सानो छ, यसमा छैन, योमा पनि छैन सेन्टर पिसमा भनेपछि हामीले यसैलाई मिलाउनु पर्ने हो। यो हामीहरुको यो कलर यता घुमेको छ। त्यो हुनाले पहिला यसलाई थर्ड लेयरमा ल्याएर हामीले मिलाएर माथि लगाएर राख्छौं। जस्तै यसलाई थर्ड लेयरमा ल्याएर यता लुकायौं अनि हामीहरुले यो पहेँलो ठुलो पट्टा भएको चाहिँ हामीले कलर यो म्याच गरायौं। अब यहाँ सहजै हामीहरुले सहजै यता माथि लगाएर राख्न सक्यौं। यो सेप शिफ्टर भएको हुनाले अलिकति यताउता राम्रोसँग मुभमेन्ट हुन्न। कहिले खडाक्क गर्छ, यताउता लड्छ, त्यो रहन्छ। यो म्याच गरायौं। यो गरिसकेपछि अब हामीलाई चाहिएको के छ, यहाँ हामीलाई नीलो चाहिएको छ। यतातिर यता पहेँलो भएको चाहिएको छ। नीलो र पहेँलो भएको यो कलर वाला हामीलाई यहाँ चाहिएको छ भनेपछि नीलो र पहेँलो भएको हामीहरुको एज पिस कहाँ छ, हामीहरु यहाँ रहेको छ। यो एज पिस रहेको छ। पहिला यसलाई थर्ड लेयरमा ल्याएर राखौं। यहाँ लैजाने हामीले यसलाई थर्ड लेयरमा ल्याएर राखौं। यो थर्ड लेयरमा ल्याएर राख्यौं र हामीहरुले सहज यसलाई यतापट्टि ल्याउँ। अब यता ल्याउँदाखेरि यो हामीहरुको यहाँ माथि त जाने हो, तर यहाँ ठ्याक्कै उल्टो भएर आएको छ। यस्तो उल्टो भएर आएको अवस्थामा हामी के गर्छौं, यसलाई घुमाइदिन्छौं। यसलाई नीलोलाई यता ल्याउँछौं, पहेँलोलाई उता लैजान्छौं। त्यसको लागि हामीले पहिलो के गर्छौं, माथिल्लो लेयरमा लैजान्छौं। यो दोस्रो लेयरमा लग्यौं
दोस्रो लेयरमा लगेर हामीहरूले एकचोटि तल ल्यायौँ, यसरी ल्याएर अनि हामीहरूले यसलाई हामीको यहाँ ल्याएछौँ उल्टाएर यसरी हामीहरूले यहाँ पहिला यतापट्टि ल्याएर राखौँ। अब यो कलर म्याच गराउनको लागि यसलाई घुमाऊँ। दोस्रो लेयरलाई हामीहरूले घुमाएर यो दुईटा कलर म्याच हुने गरी यो दुईटा कलरलाई मिलाउनको लागि हामीले के गर्नु पर्यो, यता ल्याउनु पर्यो। अब यो सहजै यहाँ जाँदाखेरि यो कलर म्याच गरेर आउँछ। यसरी कलर म्याच भयो। यो कलर म्याच भइसके पछाडि हामीले सहजै यहाँ माथि लगाएर राख्यौँ भनेपछि यो पनि हामीहरूको सेन्टर पिससँग एच पिस मिल्यो। ल हेर्नुहोस्, यसरी हामीले दुईटा एच पिस बनायौँ। त्यस्तै अब तेस्रो एच पिस बनाउने बेला हामीलाई के चाहिएको छ, निलो कलर र यो हामीहरूको खैरो कलर चाहिएको छ एच पिस। निलो कलर र खैरो कलरको एच पिस यहाँ छ, यहाँ बसेको छ। यो बसेको छ भनेपछि हामीहरूले यहाँसँग म्याच गराउने यसरी मिलाउनु पर्ने हो। त्यो हामीले मिलेको छैन। यसलाई हामीले थर्ड लेयरमा लिएर यता लुकाम। पहिला यो थर्ड लेयरमा आयो, थर्ड लेयरमा आएर यतापट्टि लुकायौँ हामीहरूले र हामीहरूले यो म्याच गराउनुतिर लाग्यौँ। यस्तो यसरी राखिदिउँ। यसरी राख्दाखेरि हामीहरू के भयो, फेरि पनि उल्टो भएर आयो। ल हेर्नुहोस्, यो सेन्टर पिससँगको यो एच पिस उल्टो भएर आयो। यो उल्टो भइसके पछाडि हामीले फेरि यसलाई के गर्छौँ, माथिल्लो लेयरमा लैजान्छौँ। दोस्रो लेयरमा यो लग्यौँ अनि तल्लो लेयरमा ल्यायौँ हामीहरूले, यहाँ तल्लो लेयरमा ल्यायौँ। अब तल्लो लेयरमा ल्याइसके पछाडि यो यता राखिराख्दाखेरि हामीहरूले यसलाई पनि मिलाउन सक्छौँ सहजै। ल हेर्नुहोस्, अघि माथि यो यता घुमाएको थियौँ दायाँ साइडमा, अब फेरि यसलाई देब्रे साइडमा घुमायौँ। यो जस्ताको जस्तै बनायौँ अघि नै भए जस्तै। यसलाई हामीले घुमाएर राखिसकेका छौँ यो एच पिसलाई। त्यसैले हामीहरूको यो सेन्टर पिससँग हामीहरूले यसरी मिलाएर यो कलर म्याच गऱ्यौँ। त्यसपछि त सहजै माथिल्लो लेयरमा लैजान हामीलाई थाहै छ। एकचोटि रोटेट गऱ्यौँ भनेपछि माथिल्लो लेयरमा आयो। र अब अन्तिम हामीहरूको यो पिस हामीहरूलाई यहाँ चाहिएको छ। यो ठुलो पट्टा यसरी घुमाएर यहाँ ल्याउने हो र यो पिस हामीहरूलाई यसैमा चाहियो। यो खप्टेको अवस्था आएको छ भनेपछि यसलाई फेरि हामीले के गर्छौँ, त्यस्तै फेरि थर्ड लेयरमा लिएर राख्छौँ। थर्ड लेयरमा लिएर यता लुकाएर राख्यौँ अनि योमा लैजाने हो हामीले। त्यो भावनाले हामीले यसरी ल्याउँदाखेरि यो हान्न। अब यहाँ अवस्थामा ल्याइदिएर योसँग बराबर यो चाहिँ हामीहरू यसरी गर्दाखेरि यो मिल्न गएन। फेरि पनि यो हाम्रो उल्टेको छ। उल्टेको अवस्था छ भनेपछि फेरि हामीले के गर्यौँ, माथिल्लो लेयरमा लग्यौँ अनि यसपछि अब हामीले तल्लो लेयरमा ल्याउने बेला फेरि यो बिग्रिन्छ। यो त्यो हुनाले हामीले पहिला यसलाई तल्लो लेयरमा ल्याउँछौँ, यता ब्याक घुमाउँछौँ, दुईचोटि यहाँ ल्याएर राख्यौँ र हामीहरूको यो बिग्रेको भाग छ नि, यो भागलाई हामीले फेरि पुनः उही ठाउँमा लगाएर राख्छौँ। ल हेर्नुहोस्, नत्र अनि अहिले फेरि यसैले चाहिँ हामीहरूलाई सबै बिग्रेर फेरि कता गयो भन्ने हुन्छ। त्यो हुनाले उही ठाउँमा लिएर राख्यौँ। अब यसलाई हामीले यता लुकाएर राखेका छौँ। यहाँ लिएर राखेका छौँ भनेपछि अब यो भागलाई हामीले मिलाउनु छ भनेपछि यसरी लिएर हामीहरूको यो भागलाई स्याट्टै यसमा लगाएर मिलाउँछौँ हामीले सेन्टर पिससँगै। यसरी मिलायौँ। अब त सहजै यहाँ माथि गएर मिल्न गयो र यसरी हामीहरूले पहिलो क्रस मिलायौँ। दोस्रो लेयरको सेन्टर पिस र पहिलो लेयरको सेन्टर पिससँग हामीहरूले म्याच कलर म्याच गराएर हामीहरूले क्रस बनायौँ। क्रस बनाइसके पछाडि अब हामीहरूले कर्नर पिसहरू राख्न त हामीलाई सहजै थाहा छ, किनकि हामीहरूको तीनटा कलरको त्रिभुजाकारको हुन्छ, एउटा कलर यस्तो तीनटा भएको हामीहरूको कर्नर पिस हुन्छ। त्यो आउँदाखेरि सजिलो हामीलाई के छ भनेपछि जस्तै यसमा चाहिँ हामीलाई कुन चाहिएको छ, खैरो कलरको चाहिएको छ हामीहरूको कर्नर पिस। खैरो कलर कर्नर पिस यहाँ रहेको छ। यसलाई हामीले सहजै यसलाई डाउन गराएर यहाँ माथि यसमा लिएर हामीले सहजै यहाँ माथि ल्याउन सक्यौँ। अब यो रातो छ, यो अहिले रातो चाहिएको छैन। अब जस्तै हामीलाई यहाँ पहेँलो चाहिएको छ, पहेँलो यहाँ छ। यसलाई पनि हामीले सहजै के गर्न सक्छौँ, यसलाई डाउन गरेर यहाँ ल्याएर हामीहरूको पहेँलो यो पहेँलो लिएर हामीहरूले माथि लगेर राख्न सक्यौँ फर्स्ट लेयरमा यसरी। ल हेर्नुहोस्, यो एच पिस यो कर्नर पिस म्याच गऱ्यो। अब एउटा कर्नर पिस चाहिँ यहाँ निलो चाहिँ हामीलाई यहाँ राख्न छ, त्यसपछि हामीले पहिला निलो राखौँ। यसरी चाहिँ हामीले ल्याएर यो निलो यतापट्टि भएको हुँदाखेरि हामीहरूले यहाँ ल्याउनलाई सजिलै छ, किनकि फेरि यहाँ बिचमा ल्याएर किन यता फर्काउने भनेर यसरी चाहिँ ल्याएर हामीहरूले यो राख्यौँ। यो राखेर हामीहरूको यसरी माथि आयो, यो बन्न गयो र अन्तिम हाम्रो यो छ। यो पिस दुईटा मध्ये एउटा पिस, त्यसमा पनि हामीहरूको यहाँ हरियो भएको अनि यतातिर दुईटा पहेँलो र खैरो भएको कलर भनेपछि हामीहरूको कुन छ,
यो रहेको छ, यसमा निलो छ, यसमा हरियो छ, सहजै थाहा हुन्छ। यसमा रातो छ, यसमा रातो छैन, यो भागमा रातो छैन। यसरी सहजै चिन्न सकिन्छ। र यो पिसलाई हामीहरूले यहाँ राख्नको लागि के गर्छौँ, फेरि अघि नै जस्तै गरिकन पहिला यो ठाउँमा ल्याएर राख्यौँ हेर्नुहोस्, यो ठाउँमा ल्याएर राख्यौँ बुझाउनको लागि तपाईँलाई सहज होला भनेर यो ठाउँमा ल्याएर राख्यौँ। हामीहरूको अहिले यो हरियो भइदिएपछि हामीहरूले पहेँलो वा यो खैरो कलरलाई ल्याउनु पर्ने थियो, त्यो एकचोटि हामीले घुमाएर ल्याउन सक्थ्यौँ। भनेपछि अहिले हामीहरूको यो खैरो कलरको आएको छ, यो खैरो कलर यता जाने हो, त्यो भावना हामीले खैरो कलर यहाँ आउने कारणले हामीले उल्टो घुमाइदिन्छौँ, यतापट्टि घुमाइदिन्छौँ र यो खैरो कलरको तल तान्छौँ, तल ल्याउँछौँ। तल ल्याएर अनि यो खैरो कलर अघि यता घुमाएर लगाएको थियौँ, यो खैरो कलर यसलाई सहजै यहाँ मिलाएर हामीहरूले पहिलो लेयर यसरी बनाउन सक्छौँ। यो हेर्नुहोस् पहिलो लेयर यस्तो छ हामीहरूको भर्टिकल प्रिज्म क्युबको यस्तो छ। यो भइसके पछाडि त अब तपाईँको दोस्रो लेयर त तपाईँले सहजै बुझ्नुहुन्छ, दोस्रो लेयर बनाउन अति नै सजिलो छ। हामीहरूको जस्तै यो उल्टो भएर आएको छ, यो म्याच खाएको छैन, यो यही लाग्ने हो तर उल्टो भएको छ। यस्तो भयो भने हामीले के गर्छौँ, पहिला यसलाई चाहिँ हामीहरूले नयाँ हामीहरूको एउटा कुनै पिस यहाँ ल्याएर राखिदिन्छौँ। यसमा चाहिँ हामीहरूले नयाँ पिस ल्याएर राख्छौँ। ल हेर्नुहोस्, यसरी हामीले नयाँ पिस ल्याएर राख्यौँ, त्यसलाई चाहिँ हामीहरूले यता फर्काएर राखेका छौँ। भनेपछि अब यसलाई हामीहरूले यहाँ राख्नुपर्ने हो, यो पिसलाई यहाँ यसमा राख्नको लागि अब हामीले के गर्छौँ भनेपछि यसलाई चाहिँ हामीहरूले घुमाउँछौँ एकचोटि, यो हामीहरूको यो अवस्थामा आएको छ। अब हामीहरूको यो पिस हामीहरूको यहाँ आउनको लागि हामीले के गर्यौँ भनेपछि जस्तै यो यहाँ हामीहरूको खैरो कलर छ, यो खैरो कलर हामीहरूको यहाँ माथि जाने हो, त्यो भावनाले हामीले यतापट्टि राख्यौँ, यस्तो ठाउँमा राख्यौँ र यहाँ जानको लागि हामीले के गर्छौँ, पहिला यता ब्याक गर्छौँ अनि त्यसरी डाउन गर्छौँ यसलाई, अनि फेरि यसलाई यता लैजान्छौँ, फेरि दायाँ साइडमा लग्यौँ, अनि त्यसपछि फेरि यसको यो त्रिभुज आकारको यो म्याच गरायौँ। त्यसपछि फेरि यसलाई फेरि दायाँ साइडमा लग्यौँ, यसलाई डाउन गऱ्यौँ माथिल्लो लेयरलाई, अनि फेरि तल्लो लेयरलाई बायाँ साइडमा ल्यायौँ र फेरि माथिल्लो लेयरलाई माथि लग्यौँ, अप गरायौँ। यसरी चाहिँ हामीहरूको यो कलर म्याच गर्नु गयो यसरी। अनि यो पनि हामीलाई यहीँ चाहिएको छ तर हामीहरूको यो खप्टेर आएको छ, उल्टो भएर आएको छ। यसलाई पनि हामीले एकचोटि ब्याक गरेर पछाडि लगाएर राखौँ। यसरी चाहिँ हामीले यसलाई यता फाल्यौँ र यहाँ लगाएर राख्यौँ। अब यो लैसकेपछि हामीले के गर्छौँ, यसलाई फेरि अब यसमा लैजाने हो। अब यसमा लैजानको लागि यतातिर हामीहरूको ठुलो साइज छ, यतातिर सानो साइज छ। यहाँ पनि हामीहरूको यो ठुलो साइज छ, यहाँ सानो साइज छ। यो ठुलो साइजलाई माथि लैजानको लागि हामीले के गर्यौँ, यहाँबाट यहाँ माथि लैजाने हो, त्यो भएर यो साइडमा लगाएर राख्यौँ, किनकि ठुलो साइड यहाँ राख्नु छ भने हामीले यसलाई टाढा भगाउँछौँ। यसरी यता लग्यौँ अनि फेरि दायाँ साइड यसलाई डाउन गऱ्यौँ माथिल्लो लेयरलाई, फेरि राइट साइडतिर लग्यौँ अनि त्यसपछि हामीहरूको यो यता घुमाएकोलाई फेरि हामीहरूले यसमा ल्याएर राख्यौँ, यो कलरसँग म्याच गरायौँ। त्यसपछि फेरि अब राइट साइडतिर लगेर यो माथिल्लो लेयरलाई डाउन गऱ्यौँ, त्यसपछि फेरि यता साइडमा ल्याएर माथि लग्यौँ र हामीहरूको यो पनि कलर म्याच गर्न गयो हरियो। र अब रहेको छ हामीहरूलाई यहाँ पहेँलो अनि रातो भएको हामीहरूलाई एज पिस चाहिएको छ। पहेँलो र रातो भएको एज पिस यहाँ छ। अब यो एज पिस हामीहरूलाई यहाँ चाहिने हो। अब यसमा चाहिने के छ भने चाहिँ हामीलाई यहाँ माथिल्लो भागमा पहेँलो चाहियो, यता भागमा रातो चाहियो। त्यो हुनाले माथिल्लो पहेँलो भाग चाहियो हुनाले यो पहेँलो भागलाई हामीले टाढा लैजाने हो भनेपछि पहिला देखाउनु पऱ्यो, यहाँ यो ठाउँमा देखिनु पऱ्यो, यहाँ माथि लैजाने हो। त्यो हुनाले यसलाई टाढा लैजान्छौँ, यता लग्यौँ अनि यसलाई डाउन गऱ्यौँ अनि फेरि यसलाई ब्याक गऱ्यौँ यतातिर, अनि फेरि यसलाई अप गऱ्यौँ, पहिलो लेयरलाई अप गऱ्यौँ, यो कलरसँग म्याच गऱ्यो अनि यसपछि यसलाई ब्याक साइडमा लग्यौँ, यसलाई डाउन गऱ्यौँ अनि फेरि यसलाई राइट साइडमा लगेर माथि अप गऱ्यौँ। यो गरेपछि हामीहरूको यो पनि लाइन बन्यो र अन्तिम रहेको छ हामीहरूलाई यो, यसमा यो पिस रहेको छ हामीहरूको एच पिस। यो एच पिस यहाँ राख्नको लागि यो सानो छ, यो ठुलो छ, यो त सानो छ, यो ठुलो छ। यो सानो भागलाई माथि लैजाने भयो हुनाले यो सानो भागलाई ब्याक घुमाउँछौँ अनि यसलाई डाउन गऱ्यौँ अनि यसलाई फेरि राइट साइड लेफ्ट साइडतिर ल्यायौँ अनि यसलाई फेरि अप गऱ्यौँ, यो कलर म्याच गऱ्यो अनि यसलाई फेरि हामीले लेफ्ट साइडतिर ल्यायौँ अनि यसलाई डाउन गऱ्यौँ, फेरि राइट साइडतिर लग्यौँ अनि अप गऱ्यौँ। यस्तो गरेर हामीहरूको
यो फर्स्ट लेयर र सेकेन्ड लेयर हामीले यसरी सहजै बनाउन सक्यौं। साथीहरूलाई मैले फर्स्ट लेयर र सेकेन्ड लेयर बनाउने तरिका सहजै सिकाएको छु। तपाईहरुले यो क्युब छ भनेपछि यो भिडियो हेरेर अवश्य पनि बुझ्नुहुनेछ। अब मैले चाहिँ यो थर्ड लेयरलाई बनाउने तरिकाको अर्को भिडियो लिएर आउने छु। यो थर्ड लेयरमा अलिकति हामीहरुको फर्मुलाहरु लाग्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मैले यो अर्को भिडियो बनाउनतिर लाग्ने छु। अर्को पटक मैले भिडियो बनाएर राख्दिने छु। साथीहरुले अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुभयो। यो भिडियो मन पर्छ भने लाइक गरिदिनु होला, साथै यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनकि मैले यस्तै क्युबहरु कलेक्सनहरु मैले ल्याउँदै जाने छु तपाईहरुको माझ। त्यो भएको कारणले चाहिँ तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर साथ सपोर्ट दिनु होला भन्दै मैले यो चाहिँ फर्स्ट लेयर र सेकेन्ड लेयर बनाउने तरिका भर्टिकल प्रिज्म क्युबको तरिका यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल।